नमस्कार। यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@7 मा हुनुहुन्छ। म प्रभा थापा। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। पछिल्लो 24 घण्टामा थप 418 जनामा कोरोना संक्रमण। संक्रमितको संख्या 20,750। उपत्यकामा 51 संक्रमित थपिए। कोरोनाले विराटनगरमा थप 1 जनाको मृत्यु। संक्रमण समुदायमा फैलिएपछि विराटनगर लगायत प्रमुख शहरहरूमा निषेधाज्ञा। सिन्धुपाल्चोकको मेलम्चीमा पहिरोमा परि 8 जनाको मृत्यु। 5 पोखरी थाङपालमा पहिरोले घर पुरिँदा श्रीमान श्रीमतीको ज्यान गयो। एसिड आक्रमणका दोषीलाई दण्ड सजाय बढाउन संसदीय समितिको निर्देशन। बिक्रीका लागि कार्यविधि बनाउन महान्यायाधिवक्ताको सुझाव। नेकपा अध्यक्ष द्वय बीचको छलफल आज पनि निष्कर्षमा पुगेन। दुवै पक्ष आफ्नै अडानमा। कोरोनाको त्रासका कारण चाडपर्वमा देखिएन चहल पहल। घर घरमै मनाइयो रक्षाबन्धन र जनाई पूर्णिमा। र आतंकवादी समूह आइएसको आक्रमणमा परि अफगानिस्तानमा 21 जनाको मृत्यु, 43 जना घाइते। प्रभा। उपत्यकामा 51 सहित पछिल्लो 24 घण्टामा नेपालमा थप 418 जनामा कोरोना संक्रमण पुष्टि भएको छ र यो सँगै नेपालमा संक्रमितको संख्या 20,700 नाघेको छ। सुभाष, र अहिलेसम्म कोरोना संक्रमित 58 जनाको मृत्यु भइसकेको छ भने समुदाय स्तरमै कोरोना संक्रमण फैलिसकेपछि विराटनगर लगायत प्रमुख शहरहरूमा निषेधाज्ञा जारी गरिएको छ। अब खबरको सिलसिला प्रारम्भ गरौँ कोरोना संक्रमण सम्बन्धी प्रसङ्गबाट। पछिल्लो 24 घण्टामा नेपालमा थप 418 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। 24 घण्टामा देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा यी व्यक्तिमा कोरोना भाइरसको संक्रमण पोजिटिभ देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आज थपिएका सहित नेपालमा संक्रमितको संख्या 20,750 जना पुगेको छ। काठमाडौँ उपत्यकामा थप 51 जनामा कोरोना संक्रमण देखिएको छ। काठमाडौँमा 43 जना, ललितपुरमा 3 र भक्तपुरमा 5 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यस्तै पर्साका 71, कैलालीका 67, सप्तरीका 51, मोरङका 46, महोत्तरीका 31, धनुषाका 30 र कञ्चनपुरका 16 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यसै गरी बाँके र कास्कीका 8 जना, सुनसरीका 5 जना, छापा र अछामका 4 जना, सिराहा र बाराका 3 जनाको PCR रिपोर्ट पोजिटिभ आएको छ। यस्तै सुर्खेत, रौतहट, दैलेख, सर्लाही र रुकुम पश्चिमका 2 जनामा संक्रमण देखिएको छ। रसुवा, चितवन, गुल्मी, दोलखा, स्याङ्जा, रूपन्देही, बर्दिया र दाङमा 1 जनामा संक्रमण पुष्टि भएको छ। हालसम्म नेपालमा 58 जना कोरोना संक्रमितको मृत्यु भएको जानकारी मन्त्रालयले दिएको छ। नेपालमा सक्रिय संक्रमितको संख्या 5,732 रहेको छ भने 14,961 जना डिस्चार्ज भएका छन्। विराटनगरको कोशी अस्पतालको आइसोलेसनमा 1 जना कोरोना संक्रमितको मृत्यु भएको छ। विराटनगर महानगरपालिका 5 निवासी 77 वर्षीय संक्रमित पुरुषको मृत्यु भएको हो। कोभिड-19 उपचार केन्द्रमा उपचारको क्रममा उनको मृत्यु भएको हो। पछिल्लो समय विराटनगरमा समुदाय स्तरमा कोरोना फैलिएपछि जनमानसमा त्रास बढेको छ। सधैँ चहल पहल हुने विराटनगरको सडक पछिल्लो केही दिनदेखि सुनसान बनेको छ। कोरोना संक्रमितको संख्या लगातार बढ्न थालेपछि मानिसहरू घर बाहिर आउन समेत डराइरहेका छन्। दर्शकवृन्द, म विराटनगर महानगरपालिकाको यो सडकमा छु र सडक सुनसान छ। धेरै पछि यो सडक सुनसान देखिएको छ। पहिला भन्दा अहिले खरा छ। मान्छे भेटिँदैन है सडकमा, भेटिँदैन, सबैलाई डराइसकेको छ, तर्सिसकेको छ, बाहिर निस्किँदैन घरबाट कोही पनि।
सबैमा कोरोनाको त्रास छ। यो रिपोर्ट तयार पारिरहँदासम्म विराटनगर महानगरपालिका लगायत मोरङमा 45 जना नयाँ कोरोना संक्रमित थपिएको छ, जसमध्ये विराटनगर महानगरपालिकाको 22, त्यसगरी रङ्गेली नगरपालिकाको 22 र कटरी नगरपालिकाको महिलामा कोरोना संक्रमण देखिएको छ। म त 10:30 बजेदेखि निकालेको, अहिलेसम्म अब 200 रुपियाँ काम भएको छ, मान्छे नै भेट्दैन। सर के गर्नु? कतिको छ यो लकडाउन? पहिला भन्दा अहिले जुन लकडाउन गरेको छ कतिको कडा छ? पहिला भन्दा त अहिले कडै छ। अब घरबाट बाहिर निस्किँदैन। अब अति आवश्यक काम परेपछि मात्रै घरबाट अब त्यही 1-2 जना निस्किन्छ। यो मोरङ जिल्लामा कोरोना संक्रमण हाई प्रोफाइलका व्यक्तिहरूमा पनि लाग्न थालेको छ। प्रदेश सरकारका मुख्य न्यायाधिवक्ता चूडामणि आचार्य सहित उनका 2 जना परिवारको सदस्यमा समेत कोरोना देखिएको छ। त्यसैगरी विराटनगर महानगरपालिकामा रहेको विभिन्न अस्पतालका कर्मचारी, स्वास्थ्यकर्मी, नर्सहरूमा पनि कोरोना देखिएको छ। दर्शकवृन्द, यो रिपोर्ट तयार पारिरहँदासम्म न्युरो अस्पतालका 3 जना नर्समा कोरोना देखिएको छ आज। त्यसैगरी कोशी अस्पतालका 2 जना स्वास्थ्यकर्मीमा कोरोना पोजिटिभ पाइएको छ भने विराट मेडिकल कलेजका 1 जना कर्मचारीमा कोरोना संक्रमण देखिएको छ। पछिल्लो समय समुदाय स्तरमा कोरोना संक्रमण देखिएपछि मोरङमा PCR परीक्षणको दायरा बढाएको छ र अझै यसलाई बढाउनु पर्ने देखिएको छ। एभी न्यूज खबरका लागि वीरेन्द्र कुमार शाह, मोरङ। दर्शकवृन्द, कोरोनाका कारण विराटनगरमा थप 1 जनाको मृत्यु भएको छ भने संक्रमण समुदाय स्तरमा फैलिएका कारण विराटनगर लगायत अन्य मुख्य सहरहरू यतिखेर निषेधाज्ञा जारी गरिएको छ र यो विषयमा विस्तृतमा जानकारी दिन यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता वीरेन्द्र कुमार शाह। वीरेन्द्र, अहिले पछिल्लो अवस्था के छ? त्यहाँको निषेधाज्ञा जारी गरिएको छ र हामीले योभन्दा अगाडि पनि एउटा रिपोर्ट प्रसारण गर्यौं, मानिसहरू मा त्रास बढेको छ भन्ने पनि खबरहरू आइरहेको छ। हामीलाई विस्तृतमा बताइदिनुस् न। पक्कै पनि प्रभा, मोरङ जिल्लामा चाहिँ यो आज पहिलो घटना मात्र होइन। यो भन्दा अगाडि पनि मोरङ जिल्लाको सुनवर्ती नगरपालिकाको 1 जना पुरुष को कोरोनाको कारण मृत्यु भएको थियो। त्यसैगरी आज विराटनगर महानगरपालिका वडा नम्बर 7 को 77 वर्षीय वृद्धको चाहिँ मृत्यु भएको छ। कोशी अस्पतालको आइसोलेसनमा उपचाररत उनको मृत्यु भएको छ। प्रभा, र मोरङको कुरा गर्ने हो भने विशेष गरेर प्रदेश नम्बर 1 को राजधानी विराटनगरमा पहिल्यै पनि लकडाउन भएको थियो, तर जनमानसबाट लकडाउनको ठाडो उल्लङ्घन हुँदै आएको थियो। तर पछिल्लो समय समुदाय स्तरमा कोरोना फैलिसकेपछि जनमानसमा त्रास छ। योभन्दा अगाडि भर्खरै जुन रिपोर्ट प्रसारण भएको छ, हामी योभन्दा भयवाहक अवस्था विराटनगरको छ। मानिसहरू चाहिँ सडकमा आउन एकदमै डराइरहेको अवस्था छ। आज जनै पूर्णिमा भए तापनि जुन विराटनगरको सडक भिड हुने गर्दथ्यो, जहाँ चाहिँ हजारौं मानिसहरूको आवत जावत हुने गर्दथ्यो, आज केही मात्रामा फुट्टा 1-2 जना मानिसहरू चाहिँ विशेष कामको लागि मात्र हिँडुल गरिरहेका छन्। त्यो चाहिँ मानिसहरू चाहिँ हिँडुल गरिरहेको छैन। प्रभा, र आज मात्रै मोरङ जिल्लामा 46 जना व्यक्तिमा कोरोना संक्रमण चाहिँ भएको छ। यो नयाँ रिपोर्ट हो र महानगरपालिका जुन विराटनगर महानगरपालिका छ 45 जना मध्ये महानगरपालिकाको मात्रै 22 जना व्यक्ति छन् भने रङ्गेली नगरपालिकाको 22 जना रहेको छ। त्यसैगरी कटरी गाउँपालिकाको 2 जना व्यक्ति रहेको छ। प्रभा, र यो सँगै मोरङ जिल्लामा कुल 376 जना व्यक्ति चाहिँ कोरोना संक्रमित रहेको छ, जसमध्ये चाहिँ 2 जनाको मृत्यु भएको छ भने 213 जना व्यक्ति निको भएर घर फर्किसकेको छ। प्रभा, वीरेन्द्र, अवस्था अझै भयावह नहोस् भनेर स्थानीय प्रशासनले के कसरी कार्यहरूलाई अगाडि बढाइरहेको छ? हुन त दिन प्रतिदिन संक्रमितको संख्या बढिरहेको छ। यो विषयमा चाहिँ स्थानीय प्रतिनिधिहरूले के बताइरहेका छन्? प्रभा, मैले योभन्दा अगाडि यो रिपोर्ट प्रसारण गर्नुभन्दा अगाडि
विराटनगर स्वास्थ्य शाखाको प्रमुखसँग चाहिँ मैले कुरा गरेको थिएँ। तपाईँहरूले के गर्दै हुनुहुन्छ त्योभन्दा अगाडि पनि हामीले फलो गरिरहेका थियौँ। विराटनगर महानगरपालिकाले चाहिँ यो लकडाउन जुन चाहिँ पुनः लकडाउन गरिएको छ, 2 साताको लकडाउनको सदुपयोग गर्दै बढी मात्रामा PCR परीक्षणको मात्रा चाहिँ बढाएको छ, ठाउँ ठाउँमा परीक्षण गरिरहेको छ। प्रभा सँगै प्रदेश सरकार पनि यस विषयमा एकदमै जागरुक देखिन्छन्। अहिले ठाउँ ठाउँमा चाहिँ परीक्षणको दायरा बढाइरहेको छ भने कुनै पनि त्यस्तो पसलहरू खुला गर्न दिएको छैन, मानिसहरूलाई चाहिँ आवत जावत गर्न दिएको छैन। अस्पतालको नर्सहरूमा पनि त्यसै डाक्टरमा त्यसै गरी कर्मचारीमा समेत कोरोना देखिएपछि धेरै विराटनगरको अधिकांश अस्पतालहरू सिल गरिएको छ। प्रभा धन्यवाद वीरेन्द्र र पछिल्लो अद्यावधिका लागि यहाँसँग हामी पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता वीरेन्द्र कुमार शाह र हामीलाई कोरोनाबाट विराटनगरमा थप 1 जनाको मृत्यु भएको छ भने त्यसै गरी संक्रमण समुदायमा फैलिसकेपछि विराटनगर लगायत अन्य शहरहरूमा निषेधाज्ञा जारी गरिएको छ र त्यहाँको पछिल्लो अवस्था के छ यो विषयमा विस्तृत जानकारी गराउनुहुँदै अब बाँकी खबर। नेपालगञ्ज उपमहानगरपालिकाका थप 6 जनामा कोरोना संक्रमण देखिएको छ। सोमबार बिहान 1 जनप्रतिनिधि र 1 कर्मचारीमा कोरोना संक्रमण देखिएको हो। परीक्षणमा नेपालगञ्ज उपमहानगरपालिकाका 6 सहित 8 जनामा कोरोना संक्रमण देखिएको हो। आजै भेरी अस्पतालमा गरिएको परीक्षणमा सल्यानका 2 र बाँकेका 9 गरी 11 जनामा कोरोना पुष्टि भएको छ। नेपालगञ्ज उपमहानगरपालिकाका 8 जनामा संक्रमण देखिएपछि उपमहानगरपालिका सिल गरिएको छ र यो विषयमा विस्तृतमा जानकारी दिन यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ हाम्रा वरिष्ठ संवाददाता दुर्गा रोकाय। दुर्गा, नेपालगञ्जको पछिल्लो अवस्था के छ यो विषयमा जानकारी गराउनुहोस् न। पर्वा बाँकेमा खास गरी कोरोना संक्रमणको अवस्था थप जटिल बन्दै गएको छ, किनभने सचेत वर्ग र खास गरी सरकारी कार्यालयहरूमा चाहिँ कोरोनाको संक्रमण देखिएको छ। केही दिन अघि मात्रै नेपालगञ्जमा रहेको आन्तरिक राजस्व कार्यालयका 1 जना अधिकृतमा कोरोना संक्रमण देखिएको थियो र त्यसपछि उनको सम्पर्कमा आएका र कार्यालयका कर्मचारीहरूको जाँच गर्दा थप 11-12 जनामा कोरोना भएको थियो भने त्यसै गरी जिल्ला अदालतमा पनि 1 जना कर्मचारीमा देखिएको थियो। उनीबाट 5 जनामा जिल्ला अदालतका कर्मचारीमा देखिएको छ भने आज बिहान मात्रै नेपालगञ्ज उपमहानगरपालिकाका 1 जना जनप्रतिनिधि र 1 जना कर्मचारीमा देखिएपछि हिजो जसरी स्वाब सङ्कलन गरिएको थियो सबैको रिपोर्ट आइसकेको अवस्था थिएन। दिउँसो मात्र थप 6 जना नेपालगञ्ज उपमहानगरपालिकाका कर्मचारी थप 6 जना सहित बाँकेमा 9 जना आज मात्रै थपिएका छन् भने यसरी समुदाय स्तरमा कोरोना बिस्तारै फैलिँदै गएको अवस्था छ। भुसको आगो चाहिँ फैलिँदै गएको अवस्था छ। हालसम्म बाँकेमा समुदाय स्तरमा मात्र 50 जनामा कोरोना देखिसकिएको छ। 1 जनामा कोरोना चाहिँ लक्षण सहितको देखियो भनेर हामीलाई स्वास्थ्य कार्यालयले जानकारी गराएको छ भने पर्वा हालसम्म बाँकेमा 457 जनामा कोरोना संक्रमण देखिएको छ। पछिल्लो समय मात्रै जसरी लकडाउन खोलिसकेपछि समुदायमा कोरोना देखिएको छ र यो जटिल अवस्था आइसकेपछि बाँके प्रशासनले खास गरी जिल्ला स्तरीय कोभिड सङ्कट व्यवस्थापन केन्द्रले बाँके जिल्लालाई 3 दिन निषेधाज्ञा जारी गरेको छ र निषेधाज्ञा अन्तर्गत आज दोस्रो दिन हो र दोस्रो दिन आज यो रक्षाबन्धन जनै पूर्णिमा भएका कारण चाहिँ आज खुकुलो पारिएको थियो। निजी सवारी साधनहरूलाई सञ्चालन गर्न दिएको थियो। दुर्गा, कोरोना संक्रमितको संख्या बढिसकेपछि अस्पतालमा शैय्याको अभाव हुने, आइसोलेसन कक्षको अभाव हुने खबरहरू हामीले दिनौँ जस्तो प्रसारण गरिरहेका छौँ। नेपालगञ्जको हकमा के छ, के कसरी कोरोना संक्रमितको उपचारमा कार्यहरू अगाडि बढाइराखिएको छ, स्थानीय प्रशासनले के गरिरहेको छ, यो विषयमा के छ? पर्वा बाँकेमा पहिलेदेखि नै खजुरा स्थित क्यान्सर अस्पताललाई आइसोलेसन अस्पतालका रूपमा प्रयोग गरिएको थियो र त्यो अस्पताल अहिले पनि आइसोलेसनकै रूपमा सञ्चालित छ। त्यहाँ चाहिँ करिब 50 बेड सञ्चालनमा छन् भने त्यसै गरेर नेपालगञ्जको डेन्टल अस्पताललाई पनि आइसोलेसनका रूपमा सञ्चालन गरिएको थियो। सो अस्पताल केही समय अगाडि कोरोना संक्रमण घटिसकेपछि त्यहाँ बन्द गरिएको थियो, तर केही दिन पछि फेरि जसरी अहिले समुदायमा कोरोना बढेको देखिएको छ त्यो बढिसकेपछि अस्ति मात्रै थप
आइसोलेसन बेड सङ्ख्या 600 करिब 600 भन्दा बढी आइसोलेसनका बेड सङ्ख्याहरू विभिन्न ठाउँहरूमा राखिएको छ र त्यो डेन्टल अस्पताललाई पनि पुनः सञ्चालनमा ल्याइएको छ भने अहिले पछिल्लो समय जस्तो आन्तरिक राजस्व कार्यालयमा देखिएको जुन कोरोना सङ्क्रमण भएका व्यक्तिहरू जुन त्यहाँका कर्मचारीहरू थिए उनीहरूलाई सोही ठाउँमै त्यही आन्तरिक राजस्व कार्यालयमै नै आइसोलेसनका रूपमा प्रयोग गरेर त्यसरी राखिएको अवस्था छ भने सो इच्छा अनुसार अब आइसोलेसन घरमै पनि गर्न सकिने अथवा चाहिँ कार्यालयहरूमा पनि आइसोलेसनका रूपमा व्यवस्थापन गर्न सकिने गरी त्यसरी खुल्ला पनि गरिएको अवस्था छ भने पर्वा यो जटिल अवस्थालाई मध्यनजर गर्दै भोलि निषेधाज्ञा सकिसकेपछि पुनः थप गर्ने 4 दिनसम्म थप गर्ने या त्योभन्दा बढी गर्ने भन्ने एक खालको सोच भएको भनेर हाम्रा बाँकेका प्रमुख जिल्ला अधिकारीले हामीलाई जानकारी गराएको अवस्था पनि छ पर्वा। धन्यवाद दुर्गा र पछिल्लो अध्यावधिका लागि यहाँसँग हामी पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा वरिष्ठ संवाददाता दुर्गा रोकाए र नेपालगञ्ज उपमहानगरपालिकामा थप 6 जनामा कोरोना संक्रमण देखिएको छ भने नेपालगञ्ज उपमहानगरपालिकामा 8 जनामा संक्रमण देखिएपछि उपमहानगरपालिका सील गरिएको छ र निषेधाज्ञा पनि जारी गरिएको छ। आज दोस्रो दिन र कोरोनाको संक्रमितको पछिल्लो अवस्थाको बारेमा पनि हामीलाई जानकारी गराउनु हुँदै थियो हाम्रा वरिष्ठ संवाददाता दुर्गा रोकायाले। अब बाँकी खबर। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका वडा नम्बर 11 मा पहिरोले निर्माणाधीन कवर्ड हल पुरिँदा बेपत्ता भएका 8 जनाको शव भेटिएको छ। सोमबार बिहान 3:30 बजेतिर गैरी बजारको केही भाग भासिएर कवर्ड हल पुरिएको थियो। मृत्यु भएका कवर्ड हल निर्माणमा खटिएका कामदार रहेको प्रहरीले जानकारी दिएको छ। पहिरोले कवर्ड हलको आधा भाग र मजदुर बस्ने टहरा पुरै पुरेको थियो। पहिरोमा परि घाइते भएका 35 वर्षीय भारतीय नागरिक बारू शाहलाई उद्धार गरी थप उपचारका लागि काठमाडौँ ल्याइएको छ। पहिरोमा पुरिएर मृत्यु हुनेमा वीरगञ्जका 42 वर्षीय राजेन्द्र चौरासिया, 35 वर्षीय प्रदीप चौरासिया, 25 वर्षीय विक्रम थिङ, 23 वर्षीय मानबहादुर रुम्बा रहेका छन्। त्यस्तै वीरगञ्जकै 20 वर्षीय सिमन क्लान, 21 वर्षीय शिवबालक धामी, 17 वर्षीय सोनाम लामा र एकजना भारतीय नागरिक राजेन्द्र चौधरी रहेको इलाका प्रहरी कार्यालय मेलम्चीका प्रहरी निरीक्षक फलबहादुर तामाङले जानकारी दिएका छन्। यसैबीच सिन्धुपाल्चोकको 5 पोखरी थाङपाल गाउँपालिका 2 बरुवामा पहिरोले एउटा घर पुर्दा श्रीमान श्रीमतीको मृत्यु भएको छ। बरुवाको स्वास्थ्य चौकी नजिकै घर पुरिँदा अन्दाजी 40 वर्षका घरधनी यज्ञ बहादुर छेत्री र उनकी श्रीमती लक्ष्मी छेत्रीको मृत्यु भएको हो। सिन्धुपाल्चोकमै गत असार 24 गते राति भोटेकोसी, बुलकुटे र ठाडो खोलामा आएको बाढी पहिरोमा बेपत्ता भएका 20 जना अझै फेला परेका छैनन्। प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिले एसिड आक्रमणका दोषीलाई दिइने दण्ड सजाय बढाउन सरकारलाई निर्देशन दिएको छ। समितिले आज एसिड आक्रमणका पीडितसँग छलफल गरेपछि एसिड आक्रमण गर्नेहरूलाई दिइने दण्ड सजाय कम भएको निष्कर्ष सहित सम्बन्धित कानुनलाई समय सापेक्ष परिमार्जन गर्न नेपाल सरकारी गृह मन्त्रालयलाई निर्देशन दिएको हो। त्यसका लागि समन्वय गर्न महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र महिला आयोगलाई समेत निर्देशन दिइएको छ। उजुरी दिन उत्प्रेरित गर्न, यस्ता उजुरीहरूप्रति संवेदनशील भई तुरुन्तै सम्बोधन गर्ने व्यवस्था मिलाउन र उत्पीडन तथा एसिड आक्रमण सम्बन्धी कानुनी व्यवस्था र दण्ड सजायलाई समय सापेक्ष परिमार्जन गर्न आवश्यक देखिएकोले सम्बन्धित विद्यमान कानुनमा आवश्यक संशोधन गर्ने कार्यलाई तत्काल अगाडि बढाउन समिति नेपाल सरकार गृह मन्त्रालयलाई निर्देशन गर्दछ। समितिले जोखिमयुक्त एसिडको सर्वसुलभ उपलब्धता हुँदा प्रतिशोध सार्ने हतियारको रूपमा प्रयोग भएकाले आवश्यक नियमन गर्न समेत सरकारलाई निर्देशन दिएको छ। नेपालमा परिवारका सदस्य, आफन्त र नजिकका नातेदारबाट एसिड आक्रमण हुने गरेको एक तथ्याङ्कले देखाएको छ। बदला लिन प्रेम सम्बन्ध सफल नहुनु जस्ता कारणले आफन्तहरूबाट एसिड आक्रमण बढी हुने गरेको तथ्याङ्कले देखाएको हो। संसदको कानुन न्याय तथा मानव अधिकार समितिमा प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले नेपालमा परिवारका सदस्य, आफन्त र नातेदारबाट आक्रमण हुने तथ्याङ्क रहेको बताए। हाम्रो तथ्याङ्कले भएका सबै एसिड एट्याकहरूमा नेपालको सन्दर्भमा कुरा गर्दाखेरि परिवार अथवा नजिकको नातेदारहरूसँग रिलेट गरेको तथ्याङ्कले देखाउँछ।
महान्यायाधिवक्ता अग्नि खरेलले एसिड जस्ता रासायनिक पदार्थहरूको सहज उपलब्धता नहुने गरी कानुन व्यवस्था गर्नुपर्ने बताए। सजिलै बजारमा एसिड प्राप्त हुने भएकाले पनि घटनाहरू बढी हुने गरेको भन्दै उनले बिक्रीका लागि निश्चित कार्यविधि बनाउन सुझाव दिए। बजारमा हामी अन्य खाद्य पदार्थहरू जसरी प्राप्त गर्छौँ, अन्य निर्माणका सामग्रीहरू जसरी प्राप्त गर्छौँ, त्यसरी नै प्राप्त गर्नुपर्ने चिज या वस्तु यो हो कि होइन। यदि यो मेरो विचारमा त्यसरी प्राप्त गर्नुपर्ने चिज होइन, यसलाई नियमन गर्न जरुरी छ। एसिड जस्ता रासायनिक पदार्थहरू आयात गर्ने उद्योग प्रतिष्ठान सम्बन्धी ऐन कानुन भए पनि बिक्री वितरणका लागि कुनै कानुन बनेको छैन। नेपालमा सबैभन्दा बढी ब्याट्री तथा इन्भर्टरमा प्रयोग हुने सल्फ्युरिक एसिड आयात हुने गरेको छ। पार्टीभित्र उत्पन्न सङ्कट समाधान गर्न बसेको नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीचको वार्ता सकिएको छ। केही दिन अवरुद्ध भएर आइतबारबाट सुरु भएको दुई नेता बीचको सोमबारको संवादमा पनि ठोस सहमति हुन सकेन। जनै पूर्णिमाको शुभकामना आदान प्रदान गरी सुरु भएको आजको बैठक विषयवस्तुमा प्रवेश गरे पनि कुनै सहमतिमा पुग्न सकेन। प्रधानमन्त्री निवास बालुवाटारमा बिहान करिब 9 बजेबाट सुरु भएको वार्तामा ओली दाहालका साथै वरिष्ठ नेता झलनाथ खनाल र सुभाष नेमुवाङ सहभागी भएका थिए। दाहालको तर्फबाट वरिष्ठ नेता खनाल र नेमुवाङ ओलीका तर्फबाट वार्तामा सहभागी भएका हुन्। वार्तामा अध्यक्ष दाहालले स्थगित भएको स्थायी समिति बैठकको तत्काल मिति तोक्न र समस्या समाधान गर्न अग्रसरता लिन ओलीलाई आग्रह गरेका थिए, तर ओलीले पहिला सचिवालयमा सहमति गरेर मात्रै स्थायी समिति बैठक बोलाउनु पर्ने अडान दोहोर्याएका थिए। बैठक बोलाउने र नबोलाउने दुवै पक्षले अडान नछाडेपछि पुनः भोलि छलफल गर्ने गरी नेताहरू उठेका थिए। नेताहरू बीच करिब 1.5 घण्टा संवाद भएको थियो। यसैबीच बालुवाटारको बैठक सकिए लगत्तै प्रधानमन्त्री ओली निजी निवास भक्तपुरको बालकोट पुगेका थिए। दाङमा जङ्गली बँदेल मार्न मकै बारीमा थापेको करेन्ट लागेर 2 दाजुभाइको मृत्यु भएको छ। घोराही उपमहानगरपालिका वडा नम्बर 1 हरनौका 10 वर्षीय तेजबहादुर रावत र 14 वर्षीय वीरबहादुर रावतको आज बिहान मृत्यु भएको हो। उनीहरूका बुबा 37 वर्ष दिलबहादुर राहत घाइते भएका छन्। उनको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीमा उपचार भइरहेको छ। प्रहरी नायब उपरीक्षक सुमित खड्काका अनुसार रावतले आफ्नै मकै बारीमा जङ्गली बँदेलले मकै खाइदिएर नोक्सान पारेपछि मार्न भनी करेन्टको धराप थापेका थिए। नेपाल स्थित जापानी दूतावास अगाडि जापान जान नो अब्जेक्सन लेटर लिनेहरूको घुइँचो लागेको छ। विदामा नेपाल आएका तर कोरोनाका कारण यतै रोकिएका नागरिकहरू पुनः जापान जानका लागि नो अब्जेक्सन लेटर लिन लामो लाइन लागेका हुन्। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोनाका कारण सम्पूर्ण उडानहरू बन्द भएका थिए। अन्तर्राष्ट्रिय उडान बन्द भएसँगै विदामा नेपाल आएकाहरू यतै रोकिएका थिए। जापान सरकारले अगस्त 5बाट जापानमा नेपालीहरूको प्रवेश खुला गरेपछि नो अब्जेक्सन लेटरका लागि दूतावास आउनु परेको सेवाग्राहीले बताएका छन्। नो अब्जेक्सन लेटर लिनको लागि चाहिँ अहिले हामी यहाँ लाइनमा छौँ। एउटा सानो फर्म भरेर बुझाउनु पर्ने हुन्छ। त्यो बुझाइसकेपछि अनि जापान जाने रिएन्ट्री गरेर आएको व्यक्तिहरूलाई अनुमति छ। नयाँ भिसा भने अहिले खुलाइएको छैन। यसअघि नै जापानमा बसेर अध्ययन गरिरहेका, रोजगारी गरिरहेका र विदामा नेपाल आएका नागरिकहरू मात्रै जान पाउनेछन्। जो छ फेरि जान चाहनेहरूको उहाँहरूको लागि चाहिँ यहाँको गभर्मेन्टले रिएन्ट्री पेपर लिनुपर्छ है। यहाँबाट यहाँको एमएससीबाट दूतावासबाट रिएन्ट्री पेपर लिएर आफ्नो जस्तै कोरोना 72 घण्टा पहिलेको चाहिँ रिपोर्टहरू देखाएर अनि आफ्नो टिकट काटेर नेपाल एयरलाइन्सबाट जान सक्छ भनेर उसले यो नियम ल्याएको हुनाले अहिले उसले यसको फर्मको लागि लाइन बसिरहेको। दूतावासले नो अब्जेक्सन लेटर दिएपछि जापान उड्नुभन्दा 72 घण्टा अगाडि कोरोना रिपोर्ट नेगेटिभ आएको हुनुपर्नेछ। उपत्यका सहित देशभरि संक्रमणको जोखिम बढे पनि दूतावासमा सेवा लिन आउनेहरूले मास्क लगाउने बाहेक अन्य स्वास्थ्य सुरक्षाका उपाय अपनाएको पाइएन। प्रभा, आज रक्षाबन्धन अर्थात् जनै पूर्णिमा नेपालीहरूको चाड र नयाँ जनै पहिरेर र नाडीमा डोरी बाँधेर यो पर्व मनाइएको छ। हो सुभाष, तर यस वर्ष भने कोरोना त्रासका कारण चाडपर्वमा पनि खासै चहल पहल पनि देखिएको छैन र घर घरमै बसेर रक्षाबन्धन र जनै पूर्णिमा मनाइएको छ। अब यसै सम्बन्धी थप खबर।
नयाँ जनाई पहिरिएर र रक्षाबन्धन अर्थात् नाडीमा डोरो बाँधेर सोमबार जनाई पूर्णिमा मनाइएको छ। तर विगतमा जनाई पूर्णिमाको दिन भेटभाड हुने शिवालय कोरोना भाइरसको जोखिमका कारण यसपटक प्राय सुनसान छन्। प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने जनै पूर्णिमा पर्व आज देशभर नयाँ जनाई फेरेर र रक्षाबन्धन बाँधेर मनाइएको छ। तर कोरोना भाइरसका कारण विशेष मेला लाग्ने स्थानहरू भने सुनसान देखिएका छन्। जोखिम मोलेरै भए पनि आज नयाँ जनाई लगाउने तागाधारीहरूले बिहानैदेखि नदी, ताल, तलाउ, पोखरीमा गई स्नान गरेर गुरु पुरोहितबाट जनाई लगाउने र रक्षाबन्धन बाँधेर मनाएका छन्। रक्षाबन्धन महिलाहरूले बायाँ नाडीमा र पुरुषहरूले दायाँ नाडीमा बाँध्ने चलन छ। यो दिन बाँधिएको धागोलाई तिहारमा लक्ष्मी पूजाको दिनमा फुकालेर गाईको पुच्छरमा बाँधी विसर्जन गर्ने परम्परा छ। त्यसो गर्नाले नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक विश्वास छ। जनैको विशेषता तपाईको ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र चार वर्णमा 3 वर्णलाई मात्रै गायत्री दिएको छ वेदले। ब्राह्मणलाई श्वेत ब्रह्म गायत्री, क्षेत्रीलाई स्वत क्षेत्र गायत्री र वैश्यलाई वैश्य गायत्री। जो वैश्यहरू हुनुहुन्छ उहाँहरूले पनि गायत्री जप्न सक्नुहुन्छ र उहाँहरूले पनि जनै लाउन सक्नुहुन्छ। त्यस्तै नेपालको तराई क्षेत्रमा भने आजकै दिन दिदी बहिनीले दाजुभाइलाई राखी बाँधेर यो पर्व मनाइन्छ। यसबाट दिदी बहिनी र दाजुभाइका बीचमा प्रेम सम्बन्ध बढ्छ भन्ने सामाजिक मान्यता छ। पशुपति लगायत अन्य मन्दिरमा भक्तजनको भिड लागे पनि जनै पूर्णिमाको दिन विशेष मेला लाग्ने काठमाडौँको मणिचुड, रसुवाको गोसाईकुण्ड, सिन्धुपाल्चोकको 5 पोखरी, धनुषाको धनुष सागर, जुम्लाको दानसाधु, नवलपरासीको त्रिवेणी धाम, खोटाङको हलेसी, ललितपुरको कुम्भेश्वर लगायत स्थानमा विगतका वर्षहरूमा बिहानदेखि नै मेला लाग्ने गरेको भए पनि यस वर्ष कोरोना भाइरस संक्रमणको कारण मेला स्थगित गरिनुका साथै मन्दिरहरू समेत बन्द गरिएको थियो। भगवानलाई त्यो रथमा राख्नुभयो। आज बिहानै फेरि रथमा निकालेर उहाँलाई विराजमान गराउनुभयो। त्यही भएर आज मान्छेहरूलाई कसलाई पनि भित्र पठाएको छैन। त्यही भएर आज बाहिर नै पूजा गर्न लगाएको। आज रोग लाग्यो भन्दामा हामीले यसलाई छोड्ने कुरा हुँदैन। अब अहिले हामी नै भयौँ, हामी यहाँ जनै फेर्न आएको थियौँ, तर बाध्यता के थियो भने हामीले एकजना बाहुन पनि भेटेनौँ। जनै किनेर हामी आफैले मन्त्र फुक्यौँ र फेर्यौँ। अवस्था चाहिँ त्यस्तो भयो। यसलाई चाहिँ अलिकति उहाँहरूले बुझिदिनु भयो, अलिक सजिलो हुन्थ्यो हामीलाई चाहिँ नि। यसै दिन ब्राह्मण, क्षेत्री, वैश्य गरी 3 वर्णका तागाधारीले आफ्नो जनै फेर्नुपर्ने विधान शास्त्रमा उल्लेख छ। जनै फेरिसकेपछि 2 दिन अघिदेखि पानीमा भिजाइ राखिएको विभिन्न 9 प्रकारका गेडागुडी मिसाएर तयार पारेको टुसा उमारेकोलाई क्वाटी भनिन्छ। हरियो टुसा पलाएको गेडागुडीलाई विशेष गरी झोल तरकारीको रूपमा पकाएर खाने गरिन्छ। क्वाटीले शरीरमा शक्ति बढाई रोगसँग लड्ने क्षमता बढाउँछ भन्ने विश्वास छ। जनाई पूर्णिमाका दिन मेला लाग्ने पूर्वी नेपालकै पशुपतिनाथ भनेर चिनिने हलेसी महादेव मन्दिर यसपटक सुनसान जस्तै बन्यो। कोरोनाको त्रासका कारण चैत 11 गतेदेखि सरकारले नै मन्दिर बन्द गरेको छ। शिव मन्दिर भएकाले विशेष गरी साउन महिनामा भक्तजनहरू हलेसी पुग्ने गर्छन्। मन्दिर बन्द भएपछि भक्तजनहरूले बाहिरैबाट पूजाआजा गरेर फर्किने गरेका छन्। समुद्री सतहदेखि 4736 फिटको उचाइमा अवस्थित हलेसी मन्दिरमा रहेको हलेसी गुफाको प्राकृतिक भनोट विश्वमै अनौठो मानिन्छ। हलेसी महादेवलाई हिन्दू धर्मावलम्बीले पूर्वको पशुपति, बौद्ध मार्गीले दोस्रो लुम्बिनी अथवा मुरातिक गुफा र किरात धर्मावलम्बीले आदिम भूमिकाका रूपमा मान्ने गर्छन्। कोरोना भाइरसको संक्रमणका कारण यस वर्षको रक्षाबन्धनको रौनक बागेश्वरी मन्दिरमा देखिएन। लकडाउन भएदेखि बागेश्वरी मन्दिरमा पूजापाठ र बागेश्वरी माताको दर्शन गर्न बन्द गरिएको छ। दर्शनका लागि मूल गेटमा पूजापाठ गर्ने व्यवस्था मिलाइएको छ। आइतबारदेखि 3 दिनका लागि निषेधाज्ञा जारी गरिएकाले बागेश्वरी मन्दिरमा दर्शनार्थीको भीडभाड निकै कम देखिएको हो। बजारमा समेत मानिसहरूको भीडभाड कमै देखिएको छ। नेपालगञ्जमा घर घरमा रक्षाबन्धन बाँधेर मनाइएको छ। अघिल्ला वर्षहरूमा रक्षाबन्धनको दिन निकै भीड रहने गरेको थियो।
भाइ बहिनीको प्रेमको प्रतीकका रूपमा मनाइने रक्षाबन्धन यस वर्ष सोमबार परेकाले महोत्तरी लगायत मिथिला क्षेत्रमा रौनक छाएको छ। मिथिला क्षेत्रमा यो पर्व विशेष उत्साहका साथ मनाइन्छ। भाइ बहिनी बीच प्रेम, समर्पण र आपसी सम्बन्ध कहिले नटुट्ने प्रतिबद्धता जनाइने यो पर्व मिथिलाञ्चल क्षेत्रको सांस्कृतिक पर्व हो। रक्षाबन्धनमा दिदी बहिनीले राखी बाँधेर दाजुभाइलाई मिष्टान्न भोजन खुवाउने चलन छ। दाजुभाइले दिदी बहिनीलाई उपहार दिने परम्परा रहेको छ। राखीका लागि दाजुभाइ कार्यरत क्षेत्रबाट घर फर्किने गर्छन्। दाजुभाइ राखी बाँध्न पुग्ने गर्नाले चेली र माइती पक्षबीच रक्षाबन्धनले सम्बन्ध सुधारमा समेत विशिष्ट भूमिका निर्वाह गरेको छ। सत्ययुगमा तीनै लोक, स्वर्ग, मर्त्य र पातालको अधिपति दानवराज बलिलाई उनका बहिनी गङ्गा र यमुनाले युद्धमा जानु अघि विजयको कामना गर्दै हातमा राखी बाँधिदिएको र युद्धमा बलिको जित भएको सम्झनामा प्रत्येक वर्ष साउन शुक्ल पूर्णिमाका दिन रक्षाबन्धन मनाइन्छ। दिदी बहिनीले आफ्ना दाजुभाइको शौर्य वृद्धिको कामना गर्दै राखी बाँधिदिने परम्परा बसेको मिथिला क्षेत्रमा जनविश्वास छ। श्रावण शुक्ल पक्ष पूर्णिमाका दिन ब्राह्मण पुरोहितले शास्त्रोक्त विधिबाट अभिमन्त्रित डोरा यजमानलाई बाँधिदिने परम्परा पनि रहेको छ। तर मिथिलाञ्चलमा भने मुख्य आकर्षण चाहिँ दिदी बहिनीकै हातबाट राखी बाँधिनु रहेको छ। ओखलढुङ्गाको रमाइलो डाँडा रुम्जाटार सडकमा बिछ्याइएको कालो पत्रे कामै नलाग्ने गरेर उक्किएको छ। 9 महिना अघि बिछ्याइएको कालो पत्रे उक्किएपछि ठेकेदार कम्पनीलाई कारबाही गर्नुको सट्टा त्यही कम्पनीलाई पुनः कालो पत्रे गर्न निर्देशन दिइएको छ। एसियाली विकास बैंक र स्विस सरकारको सहयोगमा 20 करोड 68 लाख लागतमा आपतकालीन भूकम्पीय सहयोग परियोजना अन्तर्गत राष्ट्रिय पुनर्निर्माण प्राधिकरण केन्द्रीय आयोजना कार्यान्वयन इकाइ ओखलढुङ्गा मार्फत सञ्चालित रमाइलो डाँडा रुम्जाटार सडकको अधिकांश भागको कालोपत्रे उक्किएको छ। कालोपत्रे उक्किएपछि कार्यालयले ठेकेदार कम्पनीलाई पुनः कालोपत्रेको काम थाल्न निर्देशन दिएको छ। कार्यालयको निर्देशनसँगै ठेकेदार कम्पनीले पुनः कालोपत्रेको काम गर्न सिस्ने खोला, बडालु, सानिटार लगायतका खण्डमा डोजर लगाएर उक्किएको कालोपत्रे हटाउन सुरु गरेको छ। जुन डिबिएसटी गरिएको ठाउँमा डिबिएसटी नटिक्ने किसिमको माटो र भूगोलको कारणले गर्दाखेरि पनि डिबिएसटी उक्किएको छ। ती क्षेत्रहरूमा अब अहिलेको हालको भारी वर्षा भइरहेको पिरियडमा केही काम गर्न सकिँदैन। अब यसलाई सच्याउने, करेक्सन गर्ने र रेक्टिफिकेसन गर्ने भनेको मनसुन पिरियड रोकिसकेपछि तुरुन्तै उपयुक्त तरिकाले त्यसलाई करेक्सन गर्ने र डिबिएसटी गर्नुपर्ने क्षेत्रमा डिबिएसटी गर्ने र अन्य तरिकाले सच्याउन मिल्ने ठाउँमा अन्य तरिकाले काम गर्ने छलफल भएको छ। 18 महिनामै सक्ने गरी 2074 सालमा काम थालिएको भए तापनि यो सडकमा ठेकेदार कम्पनीले विभिन्न बाहना बनाएर ढिलाइ गरेको थियो। यो सडकको केही अप्ठ्यारा भागमा कालोपत्रे गरिएकै थिएन। कालोपत्रे गरिएको भनिएको सडकका केही भागमा हिलो जमेको छ। सडकमा ठेकेदारको लापरवाहीका कारण डिबिएसटी कालोपत्रेको काम गुणस्तरहीन भएको स्थानीयको आरोप छ। कार्यालयले भने भारी वर्षा, डिबिएसटी नटिक्ने माटो र भूगोलका कारण डिबिएसटी कालोपत्रे उक्किएको जानकारी दिएको छ। लकडाउन अवधिभरको घर भाडा, कर, शैक्षिक संस्थाको शुल्क, बिजुली, खानेपानी र इन्टरनेटको महसुल मिनाहाको माग गर्दै कोरोना पीडित सङ्घर्ष समितिले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। सङ्घर्ष समितिले बनाएर भाडावाला सरकार समाज नेपाल, मझौला व्यापार व्यवसाय महासङ्घ, खुद्रा व्यवसाय सङ्घ लगायतले विभिन्न माग अघि सार्दै सोमबार माइती घरदेखि बबर महलसम्म विरोध र्याली निकालेका हुन्। किसानलाई समयमै मल बिउबिजन उपलब्ध गराउन, वैज्ञानिक भाडा दर कायम गर्न, भाडावाला आयोग गठन र ब्याङ्क तथा वित्तीय संस्थाको ब्याज मिनाहा गर्न पनि माग गर्दै विरोधका कार्यक्रमलाई निरन्तरता दिइने भाडावाला सरकार समाज नेपालका अध्यक्ष विष्णुजङ बस्नेतले बताएका छन्। समितिले विभिन्न माग राखेर अनसनमा बसेका इनफ इज इनफ अभियानको माग पूरा गर्दै अनसनकारीको जीवन रक्षाको पनि माग गरेका छन्। कोरोना भाइरस कोभिड-19लाई लक्षित गरी सरकारले देशमा लकडाउन गरेपछि देशभरका शैक्षिक संस्था ठप्प छ। तर बागलुङको एक विद्यालयमा अहिले पनि सामाजिक दूरी कायम गर्दै पठन पाठन सञ्चालन गरिएको छ। कोरोना भाइरसको त्रासका कारण देशभरका विद्यालय बन्द रहेको अवस्थामा बागलुङको एक सामुदायिक विद्यालयले भने सामाजिक दूरी कायम गरी घुम्ती पठन पाठनलाई निरन्तरता दिएको छ।
बागलुङको गलकोट नगरपालिका 8 काँडेबासको शिव माध्यमिक विद्यालयले कोरोनाको जोखिमलाई ध्यानमा राखेर वडाभित्रका विद्यार्थीलाई पाएक पर्ने 11वटा अध्ययन स्थल छनौट गरी कक्षा सञ्चालन गरेको हो। वडाभित्रका 276 विद्यार्थीलाई लक्षित गरी पठन पाठन सुरु गरेपछि विद्यार्थी पनि खुसी भएका छन्। यस्तो बेला पढ्न पाउनु नै हाम्रो भाग्यको कुरा हो र हाम्रो अभिभावकहरू पनि धेरै खुसी हुनुभएको छ। हामीलाई पहिला घरमा बस्नु धेरै बोरिङ फिल हुन्थ्यो र अहिले पढ्न पाउँदा धेरै खुसी लागेको छ। विद्यालय व्यवस्थापनका अनुसार पहिलो चरणमा सृजनात्मक कार्यका लागि विद्यार्थीलाई पढ्न प्रेरित गरिएको, दोस्रो चरणमा सिकाइ सहजीकरण गरिएको र तेस्रो चरणमा नियमित रूपमा कक्षा सञ्चालन गरिएको छ। हामीले पहिलो चरणमा पुराना पाठ्यपुस्तक साटफेर गरिदियौँ, दोस्रो चरणमा नयाँ पाठ्यपुस्तक विद्यार्थीको घर आँगनमै पुर्यायौँ र तेस्रो चरण अन्तर्गत असार 2 गतेदेखि 11वटा शिव मावि अध्ययन स्थल मार्फत दैनिक 10 बजेदेखि 1 बजेसम्म कोरोना भाइरसको अवस्थालाई मध्यनजर गर्दै नियमित सिकाइ सहजीकरण गरिरहेका छौँ। गलकोट नगरपालिकाले घर आँगनमा शिक्षक कार्यक्रम सञ्चालन गर्न आग्रह गरेपछि विद्यालयले टोल टोलमा शिक्षक खटाई घर दैलो पठन पाठन कार्यक्रमलाई निरन्तरता दिएको हो। बढीमा 20 जना नबढ्ने गरी सामाजिक दूरी र सचेतनाका उपायहरू अपनाउँदै कक्षा सञ्चालन गरेपछि यसको सकारात्मक प्रभाव परेको छ। राजेश चन्द्र राजभण्डारी, बागलुङ। नेपाली बजारमा सुनको मूल्य वृद्धि भएर नयाँ कीर्तिमान कायम राखेको समयमा गण्डकी प्रदेशको व्यापारिक केन्द्र बागलुङ बजारमा भने सुनको बिक्रीमा कमी आएको छैन। प्रत्येक दिन सुनको मूल्य वृद्धि भएर 1 तोला सुनको मूल्य 1 लाख नाघेको समयमा सदरमुकाम बागलुङका सुनचाँदी पसलमा सुन किन्नेको भिड नै लाग्ने गरेको छ। नेपाली महिलाको महान चाड तीज पर्व नजिकिएसँगै सुन पसलहरूमा सुन किन्ने र नयाँ गहनाको लागि अर्डर दिनेको संख्या वृद्धि भएको सुन व्यवसायीहरू बताउँछन्। सुनको मूल्य अझै आकाशी नै आकलन गर्दै उपभोक्ताले सुन खरिद गर्न थालेका छन्। भाउ अझै नि बढ्छ भन्ने सुनेको थिएँ, त्यही भएर सुन बनाउन आएको म। सुन राम्रो छ, सुन बनाउने मान्छे ग्राहकहरू नै आइराख्नु भएको छ। काठमाडौँ, पोखरा लगायतका सहरहरूमा प्रति तोला सुनको मूल्य 79,000 भए पनि बागलुङमा भने 1 तोला सुनको 1,03,000 रुपैयाँमा बिक्री भइरहेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य वृद्धिसँगै नेपाली बजारमा अहिलेसम्मकै सबैभन्दा महँगो रेकर्ड कायम राखे पनि यसले खासै प्रभाव नराख्ने व्यवसायीहरू बताउँछन्। मान्छेलाई अझै बढ्छ भन्ने किसिमको मानसिकता छ, त्यसले गर्दाखेरि मान्छेले सुन किन्नमा हिँडिरहेको छैन। आफूसँग छ भने त्यसलाई साटेको छ, नभए किनेर पनि लगेको छ। अब सिजन पनि लगेर आइसकेको छ, तर मान्छेले चाहिँ सुनचाँदीको गरगहनाहरू चाहिँ सुनको मूल्य वृद्धि भयो नि लगाएकै छ। अन्य जिल्लामा सुनको मूल्य वृद्धिसँगै बजार सुनसान भएको समयमा बागलुङमा भने त्यसले खासै प्रभाव पारेको देखिँदैन। पैसा राख्ने भन्दा सुन किनेर राख्दा सुरक्षित हुने कारणले पनि मूल्य वृद्धि भए पनि सुन किन्ने क्रम नरोकिएको बताउँछन्। यो एउटा क्यास धन भएको हुनाले पनि यसलाई मान्छेले सकभर किनेर राखौँ भन्ने पक्षमा हुनुहुन्छ। सुनको मूल्य अझै बढ्ने तयारी छ भन्ने पनि हल्ला भएको हुनाले मान्छेहरू केही चाप बढेको जस्तो छ। बागलुङमा साना ठुला गरी 35वटा सुन पसलहरू सञ्चालनमा रहेका छन्। बागलुङमा दैनिक रूपमा करिब 50 लाखको सुनचाँदी बिक्री वितरण हुने गरेको छ। अब पालो नयाँ पुस्ताको। नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। इन्टरनेट सूचना क्रान्तिको माध्यम हुँदाहुँदै पनि यो भ्रामक सूचना वा हल्लाको खानी पनि हो। यस्तो हल्लाबाट बच्न मिडिया साक्षरता वा मिडिया लिटरेसी सम्बन्धी बालबालिकामा चेतना बढाउन आवश्यक छ। निबन्ध प्रतियोगितामा राम्रो सहभागिता। मिडिया साक्षरता बढाउनका लागि नेपाल वातावरण पत्रकार समूहको यो नयाँ पुस्ता कार्यक्रम र बालबालिकाको हितमा कार्यरत शैली थिएटरको सहकार्यमा राष्ट्रिय निबन्ध प्रतियोगिता आयोजना गरिएको थियो। हामीले सुन्ने, पढ्ने र हेर्ने सबै समाचार कतिको सही हुन्छन् त? सही छ या छैन भनेर कसरी थाहा पाउने? यही कुरालाई ध्यानमा राखेर नेपाल वातावरण पत्रकार समूहको कार्यक्रम नयाँ पुस्ता र शैली थिएटरको संयुक्त संयोजनमा मिडिया लिटरेसी नेपाल शीर्षकमा राष्ट्रिय निबन्ध प्रतियोगिताको आयोजना गरिएको थियो। यो अनलाइन पोर्टलले समाचार लेख्छ अनि हामी पाठक चाहिँ त्यो कस्तो खालको पोर्टल हो, स्रोत विश्वसनीय छ या छैन भने जाँच विचार नै नगरिकन प्रतिक्रिया जनाउँछौँ। हार्दिक श्रद्धाञ्जलीले टिप्पणी खण्ड
यस निबन्ध प्रतियोगिता बालबालिकामा मिथ्या र सही समाचार छुटाउन सक्ने क्षमता विकास भएको छ कि छैन भनेर जान्ने एउटा माध्यम पनि हो। एउटा अनलाइन पोर्टलमा चाहिँ एउटा न्युज आउँछ हैन, कसैले अब त्यो फेक हाल्न पनि सक्छ, सत्य हाल्न पनि सक्छ, तर एउटा अनलाइन पोर्टलमा हालेको न्युजमा चाहिँ हामीले विश्वास गर्नु हुँदैन। अब त्यो न्युजलाई चाहिँ अरूले चाहिँ कसरी प्रेजेन्ट गरिरहेको छ भन्ने कुरा चाहिँ धेरै कुराबाट चाहिँ हामीले चाहिँ रिसर्च गरेर चाहिँ बल्ल त्यो चाहिँ अब सत्य हो भन्ने कुरा चाहिँ त्यहाँबाट चाहिँ हामीले चाहिँ बुझ्न सकिन्छ। देशभरिबाट कक्षा 9 देखि 11 का विद्यार्थीहरूको राम्रै सहभागिता रहेको थियो। सहभागी मध्ये मापदण्ड पूरा गरेका 133 वटा निबन्धलाई निर्णायक मण्डल समक्ष प्रस्तुत गरिएको थियो। द नेदरल्यान्ड्सको फ्री प्रेस अनलिमिटेड नामक संस्थाको सहयोगमा आयोजना गरिएको यो प्रतियोगितामा पोखरा रानीपौवाको ग्लोबल कलेजिएट स्कुलको कक्षा 11मा पढ्ने रोजिता आचार्य छेत्री पहिलो हुनुभएको छ। आफूले प्रतियोगिता जितेपछि मिडिया साक्षरताको कमीबाट समाजमा फैलिएको भ्रामक समाचारबाट बच्ने र बचाउने जिम्मेवारी थपिएको अनुभूति भएको छ रोजितालाई। अब खुसी त अभियसली लाग्छ नै हैन, म एकदमै खुसी छु। अनि खुसीको साथसाथै अब अर्को कुरा के हुन्छ भने एउटा आफू मिडिया लिटरेट कसरी हुने र अरूलाई पनि मिडिया लिटरेट कसरी गराउने, आफ्नो तर्फबाट के कस्तो भूमिका खेल्न सक्छु, के कस्तो पहल गर्न सक्छु भन्ने एउटा हुन्छ नि एउटा प्रकारको जिम्मेवारी बोध भए जस्तो पनि भइराखेको छ के। त्यसै गरी दोस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ महेश संस्कृत गुरुकुलम देवघाट तनहुका कक्षा 10 का छात्र प्रवीण नेपाल। अनौठो थियो मेरो लागि त। अब मैले त सोचेको पनि थिइनँ कि म दोस्रो स्थानमा आउँछु भन्ने कुरो। मैले आफ्नो सम्भव प्रयास मैले जारी राखेँ। हाम्रो यो क्षेत्रमा मैले आफ्नो निबन्ध लेखेर पनि पठाएँ। मैले यस्तै आन्तरिक कार्यक्रमहरूमा टन्नै निबन्धहरू लेखेको थिएँ। यसमा आन्तरिक त सहजै लागेको थियो र प्रथम पटक म बाहिरी यस्तो निबन्ध प्रतियोगितामा भाग लिएको भएर मलाई एकदम अनौठो लागेको थियो। प्रतियोगितामा तेस्रो स्थान हासिल गर्नुभएको छ पद्मोदय मावि धनगढी कैलालीका कक्षा 10 मै पढ्ने छात्र पवन भट्टले। मेरो निबन्धले तेस्रो स्थान पाउन सफल भएको छ, निकै उत्साह खुसी लागेको छ। बालबालिका र युवाहरूको माझ मिडिया साक्षरता एउटा नौलो विषय भए तापनि उनीहरूको बुझाइ यस विषयमा निकै नै राम्रो पाइएको छ। पूर्व सावधानी अपनाएको भए सायद त्यस्तो फेक न्युजमा मेरो समय बर्बाद हुँदैन थियो होला जस्तो लाग्छ मलाई। र साथीहरूले पनि त्यस्तो फेक भिडियो अझै नबुझिकन 100% ग्यारेन्टी दिनुहुन्न। त्यस्तोलाई पूर्ण विचार गरेर सोचेर मात्र त्यो भिडियोलाई सेयर गर्नुपर्छ भन्ने सल्लाह दिन चाहन्छु म। त्यो सूचनामा पूर्ण रूपमा विश्वस्त हुनुभन्दा पनि आधिकारिक सूचना जस्तो नेपाल सरकारको आधिकारिक सूचना र स्वास्थ्यको सूचनाका लागि स्वास्थ्य मन्त्रालयको पेज, अनि त्यसपछि शिक्षाका लागि चाहिँ एजुकेसन मिनिस्ट्रीको पेज त्यस्तो हेर्नुपर्छ। र यो कुनै पनि मिडियाले सूचना हालेको छ भने पनि त्यसमा पूर्ण रूपमा विश्वस्त नभइकन त्यसको फर्स्ट त्यसले कुन मिडियाले सम्प्रेषण गरेको हो, कुन त्यसको हिस्ट्री कस्तो छ, त्यसले पहिला पनि कस्तो सूचना हालिरहेको छ भनेर हेर्नुपर्छ। यस प्रतियोगितामा पहिलो हुनेले रु 15,000, दोस्रोले रु 10,000 र तेस्रो हुनेले रु 5,000 जित्न सफल हुनुभएको छ। मिडिया लिट्रेसीका बारेमा जानकारी राख्नुहोस् र सबै खालका सूचनालाई आलोचनात्मक ढङ्गले विश्लेषण गर्ने क्षमता बढाउँदै जानुहोस्। आजलाई यति नै, बाइ बाइ। अब पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको साथमा पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यका सहित देशका केही स्थानमा वर्षा भयो। आज राति सातै प्रदेशका धेरै जसो स्थानमा वर्षा हुने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था।
यति नै। आइभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.ivnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला आइभी न्यूज खबर। नमस्कार।